हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्नमा हामी महन्त ठाकुरसँग यक्ष प्रश्न सोध्दैछौँ। 2077 साल बितेर 2078 साल लाग्दै गर्दा 78 साल वैशाख 1 गते रातिको यो यक्ष प्रश्न जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सोध्दै गर्दा 77 पट्टि एकचोटि फर्केर हेर्ने धेरै घटना, धेरै विषय र दृष्टान्त हाम्रा बीच छन्। 2077 साल साँच्चै नै नेपालको राजनीतिमा त्यति राम्रो सालका रूपमा रहेन, किनभने राजनीतिक दलका नेता, सरकार चलाउने या प्रतिपक्षमा बस्ने, उनले देश भनेको आफू र आफ्नाका लागि मात्रै भन्ने हिसाबबाट जसरी प्रस्तुत गरे त्यसैको खेलाचीमा पर्यो मुलुक 77 सालभरि। वैशाख 8 2077 मा प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी जो 2वटा अध्यादेश ल्याउनु भयो, त्यही अध्यादेशको छेकोमा 2वटा दलहरू अचानक राति वैशाख 10 गते एकीकरणको बाटो गए, राजपा र संघीय समाजवादी पार्टी, र बन्यो जनता समाजवादी पार्टी नेपाल। तर त्यही जसपा आजको दिनमा फुटको सङ्घारमा छ, भिरको डिलमा छ, झर्यो कि त फुटिहाल्यो भन्ने हालतबाट जो विश्लेषण गरिएको छ त्यस्तै हो। 77 ले हामीलाई के दियो, 78 मा अब हामी के गर्छौँ, यही बिचमा नयाँ वर्षको शुभकामना समेत व्यक्त गर्दै आजको यक्ष प्रश्न सोध्छौँ जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई। तपाईँलाई स्वागत छ, नयाँ वर्षको शुभकामना पनि। धन्यवाद। यो शुभकामना अझ थपेर दिन पाइने आकलन, आशा, अपेक्षा तपाईँका शुभेच्छुकहरूले गरिरहेछन्। सम्भवतः 78 सालमै अझ सुरुमै नेपालको राजनीतिले मधेसबाट प्रतिनिधित्व गर्ने एउटा भेदाग पात्र महन्त ठाकुरलाई प्रधानमन्त्री पाउनेछ र त्यसैको खेल भइरहेछ भनेर मान्छेले शुभकामना दिइरहेछन्। तपाईँको आफ्नै मनभित्र चाहिँ कुनै फुल त्यस्तो फुटिरहेछ? होइन, के छ भने अब यस किसिमको कुरा सुन्दाखेरि त नराम्रो त लाग्दैन, राम्रै लाग्छ। प्रधानमन्त्री हुने कुरा, कार्यकारी प्रमुख हुने कुरा, त्यसैका लागि राजनीति त यसको लागि त म आभार प्रकट गर्छु। तर यो आउटसाइडको आवाज हो। भित्र चाहिँ प्रधानमन्त्री बनाउने त प्रतिनिधि सभा हो, तर भित्री त्यहाँ कुनै प्रक्रिया अहिले सुरु नै भएको छैन यस सम्बन्धमा। र विभिन्न साङ्केतिक रूपमा नेताहरूले पनि भनिराखेका छन्। योभन्दा बढी कुनै कुरा अगाडि बढेको छैन। नेताहरूले के भनेका छन् महन्तजी? अब संसदको यो संरचनाभित्र वर्तमान सरकारलाई नै जारी राख्दा या विपक्षीहरूको गठबन्धन बनाएर सरकार बनाउँदा अब तपाईँको विकल्प भएन, तयार हुनुहोस्, दौरा सुरुवाल सिलाउनुहोस् भनेका छन्? होइन, अब त्यसको चाहिँ दौरा सुरुवाल सियाउनु या कुन ड्रेस सियाउनु त्यो त पछिको कुरा हो। माने पार्टीका नेताहरूले भनेका छन्, तर औपचारिक रूपमा कुनै पार्टीले यो प्रश्न उठाएको छैन, ल्याएको छैन। बल्कि कुरा त्यसमा वर्तमान समयमा के छ कि जनता समाजवादी पार्टीको काँधमा बन्दुक राखेर चाहिँ त्यसले चलाउन खोजेको छ ओलीजीको विरुद्धमा। अर्थात् ओलीजीले अरूको विरुद्धमा पनि तपाईँकै काममा राख्न खोज्नु भएको छ नि बन्दुक त? यो हुनसक्छ, तर त्यस्तो अवस्था छैन। किनकि उहाँसँग जुन हाम्रो कुराकानी भएको छ, मेरो मात्रै होइन, हाम्रो पार्टीको नै सबै अध्यक्ष लगायत वरिष्ठ नेताहरू एक्सेप्ट डाक्टर बाबुराम भट्टराई, किनकि त्यो दिन उहाँ अस्वस्थ हुनुहुन्थ्यो। शारीरिक अस्वस्थ हो कि प्रधानमन्त्री ओलीको अनुहार हेर्ने विषयमा अस्वस्थ हो, त्यो चाहिँ परको कुरा हो। त्यो त अब उहाँको उहाँले भन्नुभयो अस्वस्थ छु। त्यसै कारण ओलीजीले आफ्नो विषयमा 2टा प्रश्न राख्नुभयो।
त्यो के हो कि मैले गलीबाट कसले भनिदियो भने प्रधानमन्त्रीको राजीनामा दियो भने म दिँदैन, म राजीनामा दिन्न। यदि मलाई चाहिँ हाउसमा चाहिँ अविश्वास प्रस्ताव होस् अथवा विश्वासको मत लिने हो त म फेस गर्छु, संसदलाई म फेस गर्छु। मेरो पक्षमा आएन भने म त्यति बेला तपाईँलाई प्रधानमन्त्री बनाउँछु। हो नि, त्यो भनेर होइन, जनआदेश तर्फ चुनावमा जान्छ। चुनावमा जान्छु। ओलीले के भन्नुमा म एकछिन पछाडि जाउँ अध्यक्षज्यू। मेरो एउटा तपाईँलाई आग्रह छ, नेपाली राजनीतिमा महन्त ठाकुर बाहिर थोरै गफ गर्ने, मनभित्रभित्र धेरै गफ गर्ने, अर्थात् आफ्नो मनको कुरा सितिमिति खोल्दै नखोल्ने, असाध्यै त्यसलाई कसरी भन्ने होला, शान्त रहन सक्ने र खोज्ने पात्र। अलिक खुलेर हाम्रो दर्शकलाई आज तपाईँ भनिदिनुहोस् भन्ने मेरो अनुरोध छ। तपाईँले आजको दिनमा प्रधानमन्त्रीका लागि लोभ गर्नु भएको छैन, तयारी गर्नु भएको छैन, प्रधानमन्त्री हुनका लागि आफ्ना तर्फबाट राजनीतिक खेल खेल्नु भएको छैन? होइन, डेमोक्रेसीमा चाहिँ र संसदमा सङ्ख्याको महत्त्व हुन्छ। त्यो सङ्ख्या हामीसँग छैन, जसपाको साथमा छैन। चौथो नम्बरमा अहिलेको अवस्थामा चौथो नम्बरमा चाहिँ हामी छौँ। अब कुराहरू उठिरहेको छ, यहाँको राजनीति चाहिँ अस्थिर भएको छ, त्यसले गर्दा चाहिँ यो कुरा उठ्यो। अहिले चौथो शक्ति नै निर्णायक शक्ति छ, त्यस कारणले तपाईँको सङ्ख्याको कुरा भएन, त्यो सङ्ख्याले अङ्कगणितको सन्तुलन पुर्याइदिने कुरा भयो। हामीले देख्यौँ नि 48 पछाडि तपाईँ तेस्रो भएका दल या राप्रपाका सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दहरू पनि कुनै बेलामा प्रधानमन्त्री भएको थिए, त्यस कारणले तपाईँ हुन नहुने भन्ने के भयो र तपाईँहरूसँग 32 सिट छ होइन? होइन, त्यो विचार राम्रो हो, तर विचार कार्यरूप लिएपछि मात्रै चाहिँ सिद्धान्त कुनै कार्यरूप जबसम्म कार्यरूप लिँदैन सिद्धान्तको रूपमा रहन्छ। त्यो कार्यरूप अहिलेसम्म चाहिँ त्यस किसिमको आएको छैन। पोलिटिकल सर्किलमा पनि विभिन्न पार्टीबाट पनि आवाज उठेको छ। अहिले तपाईँले बुद्धिजीवीहरूले लेखेको हेर्नुभयो या तपाईँकै पार्टीका नेताहरूको प्रोजेक्सन खास गरी राजपाका हेर्नुभयो भने अब महन्तजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने प्रकारको जसरी विषयहरू बाहिर आइरहेछ, यो त हावा नचली पात हल्लिया त होइन होला नि त? होइन, यो आइरहेको छ, तर कार्यरूप लिनको लागि त एउटा प्रोसेस हुन्छ नि पार्लियामेन्टमा। त्यो प्रोसेसमा अहिले जो दावेदारहरू छन् तिनीहरू नै छन्। वास्तवमा केही दिन अगाडि चाहिँ नेपाली काङ्ग्रेसको प्रेसिडेन्टले हामी सबैलाई बोलाउनु भएको थियो, हामी गएको थियौँ। प्रचण्डजी पनि आउनुभएको थियो, उहाँको अरू साथीहरू पनि आउनुभएको थियो। त्यहाँ उहाँले के भन्यो कि नेपाली काङ्ग्रेसको कार्य समितिले, केन्द्रीय कार्य समितिले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको हुनाले मैले चाहिँ यो प्रस्ताव राखेको हुँ। यो बैठक बोलाएको साथ दिनुहोस्। हो, साथ दिनुहोस्, यति नै हो, त्यो अरू केही भन्नु भएन। अब प्रचण्डजीको पालो आयो, प्रचण्डजीले समर्थन गर्दै ओलीजीलाई प्रधानमन्त्री बनाउन हामी राजी छौँ किनभने हामीलाई ओली चाहिएन। हो, संक्षेपमा त्यति नै हो। त्यो दिनको बैठक आधा घन्टाभन्दा बढी चलेन। तर त्यहीँनिर अब तपाईँले आफ्नो कुरा चाहिँ भनिरहनु भएको छैन, त्यहीँनिर त्यो बैठकमा तपाईँले प्रचण्डको पनि समर्थन छ भने देउवालाई प्रधानमन्त्री बनाउन हाम्रो पनि समर्थन छ भन्नु भएन। हामी पार्टीमा छलफल गर्छौँ यो विषयमा मात्रै भन्नुभयो। एक्ज्याक्टली त्यही भनेको हो। पार्टीको बैठक पनि गर्नुभयो, तर यस्तो देखिन्छ महन्त ठाकुर र राजेन्द्र महतोको अहिलेको स्ट्राटेजी जसरी हुन्छ राजनीतिलाई कसरी हुन्छ पछाडि पछाडि धकेलिदिने, अहिलेका विषयहरूलाई पछाडि धकेलिदिने, अनिर्णयको बन्दी बनाइदिने, यो किन गरिरहनु भयो? होइन, पछाडि ढकल्ने कुरो भएन। हामी त अगाडि मुभ फरवर्ड होइन, अगाडि बढ्नुपर्छ, पछाडि त जाने कुरै भएन। तर कारण के छ कि प्राथमिकता, हाम्रो प्राथमिकता हाम्रो मुद्दा हो जो हामी सुरुदेखि नै उठाइराखेका छौँ। जति पनि यहाँ प्रधानमन्त्री भएका छन् तिनीहरू सबै सुशील कोइरालादेखि लिएर जुन संविधानको मसौदा सार्वजनिक गर्यो त्यसै बेलादेखि चाहिँ हामी यो संविधानको हामीलाई चित्त बुझेन, केही संशोधन जरुरी छ। संशोधनको आवश्यकता छ हाम्रो। र एउटा बेसिक प्रिन्सिपल हुन्छ संविधान बनाउने, त्यो थियो कि आन्दोलन पछिको संविधान हो यो
र आन्दोलनकारीहरूले अन्तिम संविधान बनाएको हो। त्यसमा हाम्रो मागहरू राखिएको पनि पछि संशोधन गरेर राख्यो। दोस्रो प्रस्तावनाले के भनेको छ कि राजनीतिक सहमतिको आधारमा संविधान सभाले चुनाव बनाउने। त्यसपछि संविधान सभाको जुन राजशक्तिको बाँडफाँड को समिति थियो उसले चाहिँ 14 राज्यको दिएछ, जो कि कमोबेस चाहिँ आइडेन्टिटीमा आधारित थियो त्यो। त्यसपछि एउटा विज्ञहरूको पनि आयोग बनेको थियो, उसले चाहिँ 11 राज्यको 10 भौगोलिक दिएको छ। तर त्यो कुनै चिजको सबैको उल्लङ्घन गरेर अहिलेको चाहिँ यो सङ्घ बनेको हो। जबकि यहाँ आन्दोलनको एजेन्डा मध्ये राज्यको पुनर्संरचना गर्ने, रिस्ट्रक्चरिङ गर्ने त किन त जो विभेदहरू भइरहेको छ ऐतिहासिक रूपमा नै जातिको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा, भाषा र संस्कृति इत्यादिको आधारमा त्यसलाई चाहिँ अन्त गर्ने र आइडेन्टिटी पहिचान सहितको सङ्घ बनाउने त्यो भएन। त्यसै कारण चाहिँ यो हामी आन्दोलनमा जानु पर्यो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अनि त्यो आन्दोलनको पश्चात, आन्दोलनको दौरान पनि सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि संविधान जारी गरेपछि त केपी ओली नै हुनुभयो। केपी ओली आउनुभयो र हामी आन्दोलनैमा थियौँ। धेरै कुरा भयो, आयोग बनाउँछु, उसले आफ्नो प्रतिवेदन दिन्छ, त्यसपछि गरौँला। तर केही भएन, त्यस बेला पनि भएन र अहिले त्यो बिचमा प्रचण्ड शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नुभयो हो। त उनको समयमा पनि चाहिँ यो कुराहरू उठेको हो कि संविधान सभा हाम्रो जो प्रमुख मुद्दाहरू थियो, संविधानको संशोधन, नागरिकता, भाषा सम्बन्धी थियो। त्यसपछि जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्र निर्धारण र जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व, त्यसपछि सीमाङ्कन जुन अहिले बनेको छ त्यसमा सुधार गर्ने, यी विभिन्न हाम्रो त्यस बेला माग थियो। सुशील कोइरालाजी पनि। तर आन्दोलनमा ज्यादती हुँदै गयो, यहाँसम्म कि जुन दिन घोषणा भयो संविधानको त्यो दिन पनि हाम्रा साथीहरू मारिएको, धरनामा बसेको साथीहरूमाथि गोली चलाइयो। उनी तपाईँहरूले कालो दिवस मनाउनु भयो, उहाँले दीपावली पनि गर्नु, दीपावली पनि मनाउनु भयो। त त्यो मुद्दा हाम्रो चाहिँ अहिले आएर फेरि आन्दोलनपछि जब चुनावपछि जो सरकार बन्यो त्यसमा एक्सपेक्टिङ कि नयाँ सरकारले यसमा चाहिँ विचार गर्छ भने हामीले समर्थन पनि गर्यो। प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, तपाईँहरूले बाहिरबाट समर्थन गर्नुभयो, सरकारमा जानु भएन। अब तपाईँको मिलेको पार्टीको कुरा गर्ने हो भने त त्यति बेलाको सङ्घीय समाजवादी होइन, उहाँले त 2 बुँदामा सहमति गरेर सरकारमा गएर झन्डा र डन्डा पनि समात्नु भएको थियो। होइन, ठिक छ, त्यो त सबै भएन यो 3 वर्षमा। 2 वर्षमा भएन। तर अहिले आएर चाहिँ म सक्ने जति म गर्छु। त मेरो भनाइ त्यही थियो, त गरेर देखाइदिनुहोस्। संविधान जारी गर्दाका बेलामा तपाईँहरूमाथि त एउटा सङ्गीन आरोप छ नि होइन, तपाईँहरूले नै भारतलाई लगाएर मुलुकमा नाकाबन्दी गराउनु भयो होइन, भारतपट्टि बसेर नेपालपट्टि ढुङ्गा हान्नुभयो, नेपाली जनतालाई दुःख दिनुभयो भने तपाईँहरूमाथि जुन आरोप छ, त्यही बेलामा उहाँ नाकाबन्दी नहटेसम्म म भारत जान्न भनेर प्रधानमन्त्री बन्नुभएको थियो। अहिले त 2 हाराहारीको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेसम्म चाहिँ माग पुरा नगर्ने, कानमा तेल हालेर बस्ने, अब तपाईँको सरकार अप्ठ्यारोमा पर्यो अनि माग पुरा गर्छु भन्नुहुन्छ भनेर सोध्नु भएन? होइन, यसमा जहाँसम्म एउटा पुरानो कुरा तपाईँले ब्लकेटको कुरा उठाउनु भयो, त्यसमा जुन जनमानसमा त्यो प्रतिक्रिया आएको छ त्यस्तो थिएन। तपाईँहरूमाथि आरोप चाहिँ त्यस्तो त आरोप लगाइयो। 20-20 किलोमिटर लामो चाहिँ बोर्डर पारी चाहिँ ट्रकहरूको
त्यो ग्यासोलिन बोकेको बुलेट भन्छ त्यो लागेको थियो। त कारण के थियो त्यसमा? कारण जहाँ बोर्डरको नजिक कुनै सहर छ या सदरमुकाम छ भने त्यहाँ चाहिँ विशेष रूपमा चाहिँ अत्याचार गर्यो। घरमा घुसेर घरमा तानेर चाहिँ आत्तिएर चाहिँ सुरक्षाको लागि बोर्डरतर्फ गयो र बोर्डरमा उतातिर जान नदिने। त्यस बेला हाम्रो नारा लागेको थियो, न भारत हमारा न नेपाल हमारा, बोर्डर ही हमारा सीमा। आन्दोलनको बेलामा कताको नोम्यान्स ल्यान्ड होइन। त्यसै कारण त्यो बस्दाखेरि अब रात दिन त्यहीँ बस्ने, त्यहाँ पनि कम उपद्रव भएन। त्यो पुरानो कुरा भयो, तपाईँले यति स्पष्टीकरण गरिदिनु भयो, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर मैले फेरि पनि सोधेको प्रश्न, तपाईँ मेरो प्रश्नलाई चाहिँ बिर्साइदिने र अर्कोतिर उम्किने कुरा गरिरहनु भएको छ कि? तपाईँले जुन पुरानो कुरा कोरेर ल्याउने हो। तपाईँले ओलीलाई किन सोध्नु भएन या सोद्धा उहाँको जवाफ के हो? संविधान जारी गरे पछाडिको 9 महिना तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला 2टा बुँदामा त संविधान संशोधन गर्नु भएको छ, तपाईँहरूको माग त सम्बोधन गर्नु भएन। अहिले 3 वर्ष उहाँ 2/3 हाराहारीको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूको माग पुरा गर्नु भएन। अहिले चाहिँ किन भनेर तपाईँले सोध्नुभयो कि सोध्नु भएन? जवाफ के आयो? होइन, ओलीजी कुरा गर्नमा त धेरै माहिर हुनुहुन्छ। उहाँले जहिले पनि आवश्यकता र औचित्यको आधारमा, त सुन्नमा यो राम्रै लाग्छ तर यो नेगेटिभ हो। आवश्यकता छैन त औचित्य भएन होइन। त अब अहिले उहाँले आवश्यकता महसुस गर्नुभयो र सबै कुरालाई संविधानको विषयमा पनि उहाँले आफै असर परिरहेको छ नि। हाम्रो भनाइ थियो कि धेरै त्रुटिहरू छन् यो संविधानमा र अहिलेको जुन सङ्कट भन्नु अथवा जो समस्या उठेको छ त्यो त्रुटिहरूले गर्दा, संविधानमा जुन त्रुटिहरू छ त्यसले गर्दा चाहिँ भएको हो। त्यसै कारण जब हामीले आफ्नो प्रश्न, अब यो समय हो कि तपाईँ चाहिँ हाम्रो बुझिदिनुहोस्। त्यो त तपाईँहरूले अहिले कहाँ राख्नु भएको छ मान्नेज्यू भने नि, सबैतिरबाट झ्यालढोका थुन्नु भएको छ होइन, उहाँलाई भित्र राख्नु भएको छ। हाम्रो एउटा भनाइ छ क्या, बिरालोलाई झ्यालढोका बन्द गरेर कुट्ने भने जस्तो। अहिले तपाईँहरूको माग पुरा गर्छु नभन्दा त उहाँको सरकार त गर्ल्याम गुर्लुम ढल्छ अनि पुरा गर्छु भनिहाल्नुहुन्छ। तपाईँलाई विश्वास चाहिँ लागिरहेन भने अहिले होइन, उहाँको सरकार त अहिले पनि बहुमतमा छ। तपाईँलाई 7 दिन साथ माओवादीले विश्वासको मत फिर्ता लिइहाल्छ नि। हाम्रै कानमा बन्दुक राखेर किन चलाउने हो त? तपाईँ नै निर्णायक शक्ति हुनुहुन्छ त कसको कानमा पकाउनु त? निर्णायक शक्ति छ त हाम्रो जुन प्राथमिकता छ त्यो प्राथमिकतातिर हामी जाने कि कसैले भनिरहेको छ त्यतातिर हामी जाने? के त्यस्तो लड्डु फेरि के ठिकान छ कि तिनीहरू? तपाईँ लड्डु त खानुहुन्न होला, किनभने यो उमेरमा स्वास्थ्य यति राम्रो राख्नु भएको छ, गुलियो खाएको भए स्वास्थ्य यति राम्रो हुन्न थियो होला, 80 पुग्दै गर्दा पनि चमक यति राम्रो छ होइन। बालुवाटारभित्र के त्यस्तो खुवाउनु भयो केपी ओलीले? अब महन्त ठाकुर केपी ओलीसँगको भन्दा अरूसँगको सङ्गतको परिकल्पनै गर्नुहुन्न बा? होइन, खुवाउने जहाँसम्म कुरा छ त बिना चिनीको चाय बाहेक त केही खुवाउनु हुन्न। अहिलेसम्मको त्यही स्थिति छ। त्यस कारण त्यसको कुनै ऊ छैन, त्यस किसिमको कुनै। तपाईँलाई विश्वास छ उहाँले त्यो 4वटा माग तपाईँहरूको पुरा गर्नुहुन्छ? प्रोसेसमा गएको छ। अब कतिपय विभिन्न किसिमको मुद्दा छ, कतिपय सुरु अदालतमा नि छ, त्यसलाई चाहिँ निकाल्न चाहिँ धेरै कठिनाइ हुँदैन। कतिपय चाहिँ फैसला भएर अपिलमा पनि गइसकेको छ र जहाँसम्म रेशम चौधरीको हो त्यो सर्वोच्च अदालतमा छ, पुगिसकेको छ। त्यस्तै कतिपय जस्तै गाडी जलाएको, त मोटरसाइकल जलाएको, त पुलिस चौकी जलाएको, यस किसिमको मुद्दाहरू पनि छ। त्यसमा कतिपय मुद्दाहरूको फैसला भइसकेको छ, जरिवाना पनि ठोकेको छ र जेल पनि कैद पनि ठोकेको छ। त सहमति हुँदाखेरि के कि जो कैद ठोकेको छ त्यसलाई माफी तरफ जाने, जरिमाना चाहिँ मिना दिने, सरकारले तिर्ने अथवा मिना दिने सरकार तर्फबाट र
जो अब तपाईँहरूको रोकिएको विषय भने चाहिँ तपाईँले भन्नुभयो 249 भन्दा बढीको त तपाईँहरूले पनि लेखी पठाउनु भयो क्या अरे त्यो विषय सरकारले गर्न सक्ला किनभने विप्लवको पनि गर्यो हिजोको दिनमा तपाईँ सिके राउतहरूको पनि गरे देखिन्छ अदालतबाट रेशम चौधरीलाई छुटाउने विषय जुन कानुनी प्रश्न छ स्वयं रेशम चौधरीको भनेर एउटा भनाइ बाहिर आएको थियो नि मेरो रिहाइका लागि बरु म जेलमा सड्न तयार छु तर केपी ओलीसँग घाँटी नमिलाऊ भन्ने जे प्रकारको विषय बाहिर आएको थियो त्यो त्यस्तै हो या बनाउन त्यस्तो खोजिया छ होइन त्यो सुनेको हो म पनि सुनेको हो तर त्यो चाहिँ कन्फर्म भएको छैन उहाँले भन्नुभयो कि म यस्तो कुनै बोलेकै छैन भनेकै पनि छैन अब कष्टमा परेको आक्रोशमा आएर सम्भव छ कहीँ भन्नु होला त्यो केपी ओलीको साथमा जाने नजाने त यहाँ प्रश्नै छैन त्यो त हामीले नै अहिले निर्णय गरेका छैन तपाईँ केपी ओलीको पोल्टामा गएको कि केपी ओली चाहिँ तपाईँको पोल्टामा आएको कसैको पोल्टामा जाने कुरै छैन र उहाँ प्रधानमन्त्री हुनुहुन्छ म सम्मान गर्छु मेरो पोल्टामा किन आउनुहुन्छ र उहाँको पोल्टा फेरि यति ठुलो छैन कि म त्यसमा समाइहाल्छु एउटा तितो प्रश्न सोध्छु तपाईँलाई यो आरोप जस्तो लाग्न सक्छ माननीय महन्त ठाकुर तपाईँलाई कतिपय बेलामा मानिसहरूले जति बेला तपाईँको आलोचना गर्नुपर्ने थियो तपाईँको विरोध गर्नुपर्ने थियो तथापि नेपाली राजनीतिमा तपाईँ आजसम्म पनि दाग नलागेको पात्र हो स्वयंमा महन्त ठाकुर चाहिँ भारतद्वारा परिचालित पात्र हो या भारतकै धरतीपुत्र हो भनेर तपाईँमाथि जसले आक्रमण गर्थे अहिले तिनीहरू के भन्छन् भने ओली सरकार पनि पछिल्लो दिनमा भारतको प्रिय मित्र हो महन्त ठाकुर भारतद्वारा परिचालित पात्र हो त्यसो भएर उहाँ दुईटाको घाँटी जोडियो यति धेरै आलोचना नगरे भए हुँदैन थियो तपाईँहरूमाथि होइन कतिपय शब्दहरू जुन छ नि त्यो हाम्रो राजनीतिमा बराबर प्रयोग हुन्छ सत्ताधारीद्वारा पनि प्रयोग हुन्छ विरोधीबाट पनि प्रयोग हुन्छ त्यसमा चाहिँ एउटा एन्टी नेसनल राष्ट्रिय तत्त्व केही मन परेन भने राष्ट्रिय तत्त्व भारतद्वारा परिचालित भन्दिन सबभन्दा सजिलो अझ खास गरी मधेसका नेताहरूलाई त त्यो भनिदिइहाल्ने होइन जब मधेसको नेताहरूले ठुला ठुला नेताहरूको विषयमा पनि यो कुरा भनिएको हो राष्ट्रिय तत्त्व त्यस्तै चाहिँ नयाँ शब्दहरू पनि आएको छ जस्तै प्रतिगामी प्रतिगमन अब त्यो सबको उपर सबै कोही यस्तो नेता छैन सत्तामा गएको प्रधानमन्त्री बनेको जो प्रतिगमन गरेको छैन सबै प्रतिगमनमा परेका छन् त यी हाम्रो राजनीतिक माने शब्द दोस्रो के तपाईँ र केपी ओलीलाई भारतले मिलाइदिया हो अहिले भन्ने थियो प्रश्न होइन भारतको त यसमा म कुनै भूमिका नै देखिरहेको तपाईँ यो बिचमा लैनचौर जानुभयो भन्ने छ नि त डिनर खान डिनर गएको थिएँ चिया खान पनि बोलाउँछन् डिनर लन्च सब कहिलेकाहीँ हुन्छ त्यही मन्त्रणाबाट बालुवाटारसँग तपाईँको पिर यति बस्या हो कि भन्ने अब यो अदृश्य कुराहरू हो मनको कुराहरू हो वास्तविकता तपाईँले भनिदिएपछि दृश्य हुन्छ किनभने तपाईँ त्यो पात्र हो नि त हो त मैले के भन्ने हो अब कसैसँग तपाईँसँग मेरो अहिले कुराकानी भइरहेको छ यो व्यवसायिक कुरा हो अरू कुनै यहाँ अरू कुनै कुरा छैन तपाईँ केपी ओली प्रधानमन्त्री केपी ओली र मलाई दिल्लीले चाहिँ सत्ता साझेदारी गर्न भनेको छ या उसको कोही भूमिका छैन उत्तर त यति त हुने होला नि के केपी ओली प्रधानमन्त्री केपी ओलीको वर्तमान सरकारलाई साथ दिनलाई दिल्लीले हामीलाई चाहिँ भनेको छ या हाम्रो नेतृत्वमा सरकार बनाउन भनेको छ या हामीलाई यस्तो केही पनि भनिएको छैन निर्णय हामी गर्छौँ प्रश्न छ कि यो यस किसिमको कुनै प्रश्नै उठेको छैन हाम्रो अगाडि र हामी निर्णय गरेर मात्रै चाहिँ यस विषयमा अगाडि बढ्ने हो त्यो प्रष्ट रूपमा सबै नेतालाई हामीले भनिसकेका छौँ र त्यो कुरा प्रधानमन्त्रीलाई पनि हामी चारैजना भनेका थियौँ जुन दिन उहाँसँग भेट हो उहाँले जुन दुईटा कुरा भन्नुभयो तीनवटा अप्सन हाम्रो अगाडि राख्नुभयो कि सरकारमा तपाईँहरू आउनुहोस् त्यो त्यो भएन भने बाहिरैबाट समर्थन गर्नुहोस् त्यो पनि भएन भने अर्कोलाई साथ नदिनुहोस् कसैलाई साथ नदिनु अहिले हामी त्यही अवस्थामा छौँ र प्रधानमन्त्रीको भनाइ अक्षरशः पालना गर्ने ठाउँमा चाहिँ तपाईँहरू कसरी पुग्या त तपाईँहरूको आफ्नो राजनीतिक आइडेन्टिटी हेर्नुहोस् त उपेन्द्रजी र बाबुरामजी
केपी ओलीको सत्ता भनेको प्रतिगामी गैर संवैधानिक असंवैधानिक र योभन्दा अलोकतान्त्रिक सत्ता हुँदैन, उहाँसँग त बातचित पनि हुन सक्दैन भन्ने केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको होइन, बनाउनेमा उहाँहरू नि प्रचण्डजी नै हो। प्रचण्डजीको यसमा सहभागिता छ। दुईटै एकसाथ चाहिँ गठबन्धन गरेर चुनाव लड्नु हो, बहुमत आयो, त्यसपछि मिल्नु हो, एकीकरण भयो। त यसमा अरूको त कहीँ भूमिकै देख्दैन। हाम्रो चूँकि हामी चाहिँ सफर गरेका हौँ, हाम्रा साथीहरू जेलमा छ, सुरुदेखि हामी त्यसको लागि प्रयत्नशील छौँ र अहिले पनि हामी त्यो हाम्रो लागि सबभन्दा ठुलो प्राथमिकता त्यही हो। त्यो भएपछि मात्रै हामी कुनै निर्णय गर्छौँ। केपी ओलीको चाहिँ लकिरका फकिर हो र भने उहाँले पनि कम्तीमा पनि सबै काम गरिदिए पछाडि आफ्नो सत्ता केही समय लम्बियोस्, आफ्नै नेतृत्वमा चुनावमा जान पाइयोस्। त्यो त राजनीतिक प्राणीले जो सत्तामा बसेको छ उसले पनि प्रयास त गरिहाल्छ नि, अपेक्षा त गरिहाल्छ नि। स्वाभाविक छ, त्यो होला उनको मनमा। तर उहाँ त आफ्नो उसमा चाहिँ एकदम क्लियर हुनुहुन्छ। चुनाव गराउने क्लियर उहाँले खोलेर नि भन्नुभएको छ र अरूको त्यो छैन। अरूको हो नेक्स्ट के गर्ने हो त कसरी। जस्तै मैले सोधेँ त्यो दिन उहाँलाई प्रश्नै राखेँ कि प्रस्ताव त ल्याउनु हो, ठिकै छ, अब हामीले यसमा छलफल त गरेको छैन, अहिले छलफल गरेर केही भनौँला यसमा। तर हाउ टु मुभ, कसरी यो अगाडि कसरी बढ्नुहुन्छ। जस्तै हाम्रो सामने राख्नुभयो प्रस्ताव, त्यस्तै ओलीजीको सामने पनि राख्नुहुन्छ कि र तपाईँ चुनाव कसरी गराउन सक्नुहुन्छ? किनभने एकपटक त 76 को सरकारले गरेको सिफारिस त फेल भइसक्यो। त्यसो भन्दा उहाँले के भन्नु? को प्रधानमन्त्री ओलीले चुनाव चाहिँ गराउँछु नै भन्नुहुन्छ? त्यो त पटक पटक उहाँले सार्वजनिक रूपमा नै भन्नुभएको छ। यो विषयमा तपाईँको शेरबहादुर देउवाको र केपी ओलीको चाहिँ विचार मिल्छ होइन? अब जाने भनेको चाहिँ चुनावमै हो। हेर्नुहोस्, विचार मिल्छ भने हामी चुनावको विरोधी होइन। तर तपाईँलाई घाटा छैन यति बेला चुनावमा जाँदा? किनभने तपाईँको दल त भिरको फर्सी जस्तो भएर बसेको छ, कति बेला पक्लक्क फुट्ने हो थाहा छैन। त्यो त रोग सबै दलमा छ, त्यो एउटा रोग हो। तर उहाँले संविधान संशोधनको कुरा गर्दै गर्दा तपाईँले त अझ नागरिकताको विषय पनि थप्नुभयो होइन? यो सबै गर्न त संसदको भोलि 2/3 चाहिन्छ। काङ्ग्रेस र एमाले संविधान संशोधनको लागि चाहिँ 2/3 चाहिन्छ, तर नागरिकता विधेयकको लागि 2/3 बहुमत चाहिन्छ। त्यो गर्न सक्ने कुरा हो संसदद्वारा। विधेयक पनि प्रस्तुतै भएको छ। तर जहिले पनि नागरिकताको कुरा उठ्न साथ हामीहरू तर्फ मात्रै उंगली उठाउँछन् मानिस। यो तपाईँहरूको राष्ट्रियतामाथि नै शङ्का उठ्छ, तपाईँहरूलाई 2 नम्बरको नागरिक जस्तो। 2 नम्बर यो त नरैमा देखिन्छ त। हाम्रो राष्ट्रियता खसारीको राष्ट्रियता हो, त्यो बाहिर छैन। हामीलाई अहिले पनि बाहिरिया, हामीले केही बोल्यो। भारतीयलाई नागरिकता दिएर भूमिपुत्रहरूलाई चाहिँ अल्पमतमा पार्नका लागि तपाईँहरूले यो नागरिकताको फन्डा बोक्नु भएको छ भनेर तपाईँहरूको थाप्लोमा आरोप थपाइदिने होइन। भूमिपुत्रहरूलाई अल्पमतमा, भूमिपुत्रको त यहाँ कुरै भएन। सङ्ख्याको हिसाबले त भूमिपुत्रहरू नै बढी छन्। सङ्ख्यात्मक हिसाबले यहाँ 3 थरीको हाम्रो जनसङ्ख्याको जुन बनोट छ, एउटा त मधेसी समूह भयो, अर्को चाहिँ खसारी समूह भयो, तेस्रो जनजाति समूह भयो। तपाईँले समग्र मुलुकको भन्नु? समग्र मुलुकको गर्दाखेरि त्यसै कारण पीडितहरू त 2/3 भन्दा बढी छन्। जनजातिहरू पनि एकदम पीडितमा नै आउँछन्। उनको आफ्नो समस्या छ। मधेसको पनि त्यही छ। अब मधेसमा हामीले केही उठायो भने विखण्डनवादी भनिदिन्छन् आरोप। तपाईँले पनि अब आरोपैको कुरा गर्नुभयो। त्यो जनजातिहरू आरोप मात्रै भएन, तपाईँले एकचोटि भन्नुभएको थियो होइन? यही प्रकारको रवैया रहने भने मधेस छुट्टिन पनि सक्छ, टुक्रिन पनि सक्छ। त्यो त जनताले निर्धारण गर्ने हो कुरा हो। हामी त समावेशीको कुरा उठायो। हामी पनि साथ जान चाहन्छौँ, हामीलाई पनि मिलाऊ।
हामीले त त्यो हात बढाएको तर मेरो मनमा एउटा प्रश्न अझै त्यो प्रश्नको आगो बलिरहेछ। तपाईँले हेलिकप्टरबाट पानी छर्किए पनि ननिभ्ने गरी अहिले नागरनको जङ्गलमा त्यसरी नै हेलिकप्टरबाट पानी हालेको थियो क्या आगलागीमा। त्यो आगो भने चाहिँ हिजो यस्तो दिन थियो केपी ओली विहीन मधेस भनेर तपाईँको वरिष्ठ नेता राजेन्द्र महतोले थाल ठटाएको मलाई अस्ति जस्तो लाग्छ, मेरो कानमा अहिले नि गुन्जिरहेछ। त्यति बेला पनि उहाँसँग कुरा गरेको थिएँ मैले होइन। आज तिनै प्रधानमन्त्री केपी ओली मार्फत यी सब माग पुरा गराउँछु र मधेसका जनतालाई न्याय दिन्छु, महन्त ठाकुरको के चिजले काम गरिरहेको यो? पनि के थिङ्किङ होइन, उहाँ परिवर्तन भएको छ, उहाँले अब मुद्दालाई बुझ्नु भएको छ, सम्झनु भएको छ, यो सही हो, त्यसै कारण यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। तपाईँले काम गर्न त काङ्ग्रेससँग सजिलो हुन्थ्यो नि होइन? किनभने तपाईँको राजनीतिक जीवन एकचोटि सम्झिनुहोस् त, झन्डै 60 वर्षभन्दा बढीको राजनीतिक जीवन छ। त्यो मध्येको तपाईँको 40 वर्षभन्दा बढीको राजनीति त तपाईँले काङ्ग्रेससँग गरे हो। अहिले काङ्ग्रेसको सभापतिदेखि लिएर सबै नेताहरूसँग त तपाईँको त व्यक्तिगत उठबस सबै चिज छ नि त? छँदैछ, सबैसँग छ। मेरो कसैसँग कुनै चाहिँ द्वेष छैन, सबै नेतालाई म सम्मानै गर्छु। तर आज एउटा भनाइ छ, तपाईँलाई कस्तो लाग्छ कुनै, खास गरी गणतन्त्र नेपालको पहिलो राष्ट्रपति यदि काङ्ग्रेसमै बसेको भए काङ्ग्रेसको तत्कालीन कोषाध्यक्ष महन्त ठाकुर राष्ट्रपति हुन्थ्यो, त्यो मौका महन्त ठाकुरले गुमायो। अब मधेसबाट पहिलो प्रधानमन्त्री हुने मौका आउँदैछ काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर। यो सबै चिजसँग तपाईँलाई मोह नै देखिँदैन? मोहले त कहिले काहीँ गलत परिणाम पनि निकाल्छ नि। धृतराष्ट्रको पुत्र मोहले त महाभारतै ल्यायो नि। त्यसकारण मोहले होइन, यो अवसर भनेपछि ठिक शब्द होला यसको लागि। होइन, तपाईँ प्रधानमन्त्री आफै बन्नुभयो भने ती राजबन्दी रिहाइका लागि आफै निर्णय गर्न पाउनुहुन्छ, संविधान संशोधनको प्रस्ताव आफै लिएर जान पाउनुहुन्छ, नागरिकता विधेयक सरकारले दिने हो संसदलाई चाहिँ बिजनेस तपाईँले लिएर जान पाउनुहुन्छ, लाल प्रतिवेदन तपाईँ सार्वजनिक गर्न पाउनुहुन्छ। तपाईँको हातमा आजको दिनमा केपी ओली कहाँ गएर चिनी नहाले चिया खानु पर्दैन नि, तपाईँले खुवाउनु होइन। राजेनजी, प्रधानमन्त्री तपाईँले बनाउने होइन, नागरिक समाजले बनाउने होइन, बुद्धिजीवी सदिच्छा व्यक्त गर्न पाइन्छ। हो, सदिच्छा छ, त्यसको लागि म धेरै आभारी छु। वास्तवमा राम्रो कुरा गर्नुहुन्छ भने सबैलाई मनपर्छ, मलाई पनि मन परेको हो। तर त्यो कुरा चाहिँ प्रतिनिधि सभाको बुझ र प्रक्रियागत रूपमा जब अगाडि बढ्छ भने त्यस बेला यो जाने कि नजाने ठिक छ। योभन्दा अगाडि पनि त्यो जुन राष्ट्रपति इत्यादिको कुरा हुन भएको हो, मलाई थाहा छ। तर त्यस बेला यदि त्यही सब बन्ने सङ्कल्प थियो भने त्यहाँ मलाई त्यो सबै चिज प्राप्त हुन सक्थ्यो। त्यो अवस्थामा म पुगिसकेको थिएँ। तर त्यो सब छोडेर म मधेसको लागि आएको हुँ र मेरो सारा ध्यान चाहिँ मधेसतर्फ छ। किनकि अहिले पनि उपेक्षाको सामना गर्नु परिरहेको छ। त्यहाँ चाहिँ अहिले पनि बम फुटि नै राखेको छ, गोली चलि नै राखेको छ। सामान्य कुरामा पनि गोली चलिहाल्छ। बम फुट्ने त यति मानिसहरू सिकिसकेका छन्। अब हाम्रो सामान्य जस्तो सामान्य भइसक्यो। अब त्यो एउटा सानो न्युजको रूपमा हुन्छ, किनकि इतिहासले परिणाम देख्छ। परिणाम के, त्यो एउटा अफिसमा चाहिँ बम फोडिदियो भने परिणाम के हुन्छ? कतिपय घायल हुन्छ, कतिपय क्षति हुन्छ केही, तर त्योभन्दा बढी त्यसको कुनै परिणाम आएन। लक्षित जुन परिणाम छ त्यो त आएन। त्यसै कारण यो आतंक हामी वास्तवमा हाम्रा युवाहरू चाहिँ मधेसमा असुरक्षित, त्यसै कारण विदेश जानेमा अहिले मधेसको मानिसहरूको सङ्ख्या बढी छ। तिनीहरू किनकि जवान भएपछि अब कुन मुद्दामा फसाइदेला, कहिले हातमा नलकटुवा लगाइदिन्छ राखिदिन्छ, त त्यो सब गरेर बरु विदेशैमा गएर तक्लिफ सहने जे गरे। त हामी त्यसो चिन्तित छौँ कि हाम्रो जनशक्ति चाहिँ आखिर युवा शक्ति नै यस्तो हो जहाँबाट कि काम सुरु हुन्छ। सरकारको सबै उसमा चाहिँ चाहे प्राइभेट सेक्टर होस् त जवानलाई खोज्छ, युवालाई खोज्छ।
त त्यो युवा कहाँ गइरहेको छ? विदेशमा। बाहिर गइरहेको छ। र त्यो हाम्रो चाहिँ सुरक्षित रहोस्, आफ्नै देशमा काम गरोस्, उनको परिश्रमको फल चाहिँ हाम्रै देशमा रहोस्, जसलाई इकोनोमिक सरप्लस भन्छन्, त्यो यहीँ प्राप्त होस्। अहिले के छ, ठिक छ, पैसा पठाउँछन्, रिमिटेन्स आउँछ र घर परिवार चल्छ उनको, तर जो इकोनोमिक सरप्लस उसले गरेको कामको फल अर्को देशले पाइरहेछ, अर्को देशले कहिलेकाहीँ त ऊ बाकसमा फिर्ता आउँछ। बाकसमा फिर्ता हुन्छ। त यो स्थिति छ वास्तवमा। हामी आतङ्कित अवस्थामा छौँ त्यहाँ, र साना साना घटनामा पनि चाहिँ त्यहाँ फोर्सको बल प्रयोग चाहिँ हुने गर्छ। त यो विकास निर्माण पनि सहज अवस्थामा हुन्छ। असहज अवस्थामा चाहिँ विकास निर्माणको प्रक्रिया अगाडि बढ्दैन। अहिले हाम्रो खेतीपाती, एक त यो रोगले गर्दा, यो यस्तो भयानक रोग छ, पहिचानै छैन यसको। तपाईँ हामीमा पनि हुनसक्छ कि जो कारणहरू बताउँछ त्यो कारणहरू नभएर पनि पीडित भइसक्छ, लागिरहेको हुनसक्छ, तपाईँ हामीले लक्षण नदेखिए पनि हुनसक्छ। त त्यस्तो रोगबाट चाहिँ देश पीडित छ। सारा कामकाज, स्कुल कलेज कहिले बन्द होला अहिलेसम्म त सुन्छ, अहिले त्यही चिन्ता छ। त्यही चिन्ता छ। तर नेताहरूको चिन्ता चाहिँ तपाईँले आज चिन्ता व्यक्त गर्नुभयो, खुसी पनि लाग्यो होइन। नेताहरूको चिन्ता चाहिँ सरकारमा को आउने, मन्त्री को हुने होइन, कसको गठबन्धन बन्ने, कसलाई कसरी झार्ने, गठबन्धन बनाएर उसलाई हराउने, यही कुरामा बढी छलफल भइरहेको छ। त गान्धीजी आफ्नो एक्सपेरिमेन्ट विथ ट्रुथमा चाहिँ एउटा कुरा भन्नुभएको छ कि यो माने सत्ताप्रति आकर्षण राजनीतिक नेताहरूको चाहिँ युनिभर्सल चरित्र हो। त्यो त्यस बेला चाहिँ कुन सन्दर्भमा भन्नुभएको थियो, त्यहाँ पहिले इम्पिरियल काउन्सिलको चुनाव हुन्थ्यो। त्यसमा थोरै भोटर, जम्मा 7% इन्डियाकै जनसङ्ख्याको भोटर्स थिए, र काउन्सिलमा गएर पनि उसले अरू केही नपाउने, जो गभर्नर जेनरलको जुन मिनिस्ट्री हुन्थ्यो त्यसमा चाहिँ उनीहरूको नै आदमी हुन्थ्यो, त्यही अङ्ग्रेजहरू नै हुन्थ्यो, त्यसमा उनको अस्थायी नै हुन्थ्यो। तर त्यो पदको लागि पनि सेवा सुविधा अधिकार केही छैन, तर पनि त्यसमा चाहिँ लडाइँ हुन्थ्यो। त्यसै कारण गान्धीजीले बडा सफ्ट ग्लु शब्दको प्रयोग गर्नुभएको छ कि साटिन खोज्छ, ट्यास्न खोज्छ सत्ताप्रति। यो जुन युनिभर्सल क्यारेक्टर हो, चरित्र हो राजनेताहरूको, नेताहरूको। त सत्ता, आखिर राजनीतिक पार्टीको स्थापना पनि त हुन्छ बिल टु पावर, सत्तामा जानुको लागि, सत्तामा पुग्नु, तर सत्तामा पुगे पछाडि जनताको सेवा गर्ने भन्ने कुरो चाहिँ बिर्सिन भएन। हो, त्यहाँ गएर जनताको सेवा गर्ने। त्यसै कारण यहाँ यदि कसैले सोध्छ या सबैले सांसद भइसकेपछि त मन्त्री बन्ने योग्यता पनि स्वतः आइहाल्छ, प्रधानमन्त्री बन्ने पनि योग्यता स्वतः आइहाल्छ। त्यस कारण त्यो इच्छा गर्नु चाहिँ गलत होइन। त्यसैले भन्दै हुनुहुन्थ्यो एकजना प्रधानमन्त्री चाहिँ यही गणतन्त्र आइसके पछाडिको मान्नेज्यू, प्रधानमन्त्री भए पछाडि उहाँ हाँसेको हाँसै गर्नुहुन्थ्यो अरे। उहाँले जिन्दगीमा प्रधानमन्त्री बन्ने कुरा सोच्नु पनि भएन, आइलाग्यो, त्यसपछि के गर्ने भन्ने थाहा छैन, मान्छे त हाँस्ने नै हो नि त। तपाईँले फ्रान्सको 16मा लुई शासक जुन थियो नि, अब उनको ग्रान्डफादरले धेरै दिनसम्म शासन गर्यो, उनको फादर शासनै गर्न सकेन, अनि अचानक उनको पालो आइहाल्यो। उनलाई राजकाजको विषयमा केही न प्रशिक्षण पाएका थिए, अब के गर्ने, फेरि उनको रानी अलिकता बढी एग्रेसिभ, अस्ट्रियाको राजकुमारी भएको हुनाले त होला त्यस्तो कुनै व्यक्तिको अचानक आइदियो भने त्यस किसिमको कसो गर्नु त्यो भएको छ। चुनावको समयमा एकजना उम्मेदवार त किन त्यो काउन्टिङमा जाने, गएर सुत्यो, काउन्टिङ हारिहाल्छु भनेर, के तिम्रो त तिमी लिड गरिराखेका छौ, पटपट उठेर गयो त वास्तवमा त्यो जित्यो। यस्ता अनपेक्षित घटना नेपालको राजनीतिमा चाहिँ अलि धेरै हुने हो। एक्सपेक्टेड भन्दा अनएक्सपेक्टेड हाम्रो इतिहासमा त
त्यो एकजना इतिहासकार नै भन्नुभएको छ। अहिले काङ्ग्रेसले पनि त्यस्तै भएको छ नि मान्नेज्यू, किनभने यो गएको चुनावमा जो 63 सिट प्राप्त गर्यो, 2 जना निलम्बन हुँदाखेरिमा 61 होइन, उहाँहरूले सत्ताको नेतृत्व गर्ने भन्ने त यो 5 वर्षलाई त सम्भावनै थिएन नि, किनभने नेकपाको झन्डै 2/3 थियो। तपाईँहरू पनि अहिले सत्ताको चाबी लिएर हिँड्न सक्ने ठाउँमा आइपुग्ने कुरा, यो जम्मै कुरा पनि त कहाँ अपेक्षित थियो त? हो, सही कुरा हो। तर अब समय यस्तो समय आएको छ कि सबैले विभिन्न, उहाँ मात्रै होइन अरूले पनि दाबी गरिराखेका छन् तपाईँ बन्नुहुन्न भन्ने, मलाई अगाडि बढाउनुहोस् भनेर पनि सुनेको छु। त्यो चाहिँ अलिकति कुरा खोलिदिउँ जस्तो लाग्यो। तपाईँले यदि भनेपछि तपाईँलाई अप्ठ्यारो भयो होला, देउवा तपाईँ अगाडि बढ्नुहुन्छ भने बढ्नुहोस्, नत्र भने म अगाडि बढ्छु भने डाक्टर भट्टराईले भन्नुभयो भन्ने विषय बाहिर आएर सुनेको त्यति हो। मैले त्यो प्रत्यक्ष रूपमा चाहिँ, तर यो जम्मै घटनाक्रमको बिचमा जसपा तपाईँले अहिले भन्नुभयो नि सबै पार्टी एउटै दुःखबाट गुज्रिरहेछन्। काङ्ग्रेस पनि हिजो तपाईँहरू नै हुँदाखेरिमा विभाजनको बाटोबाट गयो। नेकपा त अदालतले नै, प्रचण्डले भन्दै हुनुहुन्थ्यो हामी बडो डिप लभमा थियौँ, अदालतले हाम्रो लभ टुटाइदियो, हामी रुँदै रुँदै फर्कियौँ भनेर। अब तपाईँको पार्टी पनि त्यही ठाउँमा पुगेको छ। यो उपेन्द्रजीको सङ्घीय समाजवादी पार्टी र तपाईँको राजपा अब आफ्नो बाटो लाग्ने ठाउँमा पुग्यो हो र? होइन, अब यो भविष्यवाणी गर्ने त मुस्किल छ। राजनीतिमा यस्तो भविष्यवाणीको कुनै हुँदैन, यो ज्योतिषहरूको काम हो, उनीहरूले गरिराखेका छन्। तर हाम्रो अहिलेसम्मको जुन छलफल भएको छ कि हामी जुनसुकै विषयमा होस् चित्त नबुझे पनि हामी साथ रहनुपर्छ भन्ने हाम्रो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ हो। बोल्ने कुरा जहाँसम्म छ त्यो फ्रिडम अफ एक्सप्रेसन छ, स्पिच छ आफ्नो। होइन, आइतबारकै तपाईँहरूको बैठकको परिदृश्य एकचोटि तपाईँले, मैले, या हाम्रो दर्शकले सम्झिँदाखेरिमा चाहिँ 4 जना नेता बस्नु भएको छ। 2 जनाले चाहिँ अहिले केपी ओलीले हाम्रा माग पुरा गर्ने चरणमा हुनुहुन्छ हेरौँ, त्यस पछाडि सत्ताको विषयमा कुरा गरौँला भनेर अडान राख्नुभयो। 2 जनाले निर्णय गरेर गइहालौँ, केपी ओली हुँदैन भनेर अडान राख्नुभयो। बाहिर निस्केर त्यही प्रकारको प्रस्तुति गर्नुभयो। अनि भन्ने बेला एउटै दल कहाँ यस्तो हुन्छ र? होइन, तर निर्णय त केही भएको छैन नि, त्यो त वैचारिक भिन्नता देखियो, त्यति हो। अब अहिले देखिएको चाहिँ तपाईँको र उपेन्द्रजीको चाहिँ स्कुल अफ थट हुन्छ नि एउटा, त्यसलाई केमिस्ट्री भन्दा पनि होला। उहाँ चाहिँ विद्यार्थी कालदेखि नै कम्युनिस्ट चरित्र र कम्युनिस्ट बाटोबाट आउनुभएको रहेछ। तपाईँ त विद्यार्थी कालदेखि नै लोकतान्त्रिक र काङ्ग्रेसको बाटोबाट आउनुभएको हो, त्यहाँनिर नमिल्या हो? होइन, वैचारिक भिन्नता केही होला, त्यो सर्टेन स्टेटको परिभाषा गर्दाखेरि त्यो भिन्नता देख्नु पर्ला। तर जहाँसम्म राज्यको विकासवादी सिद्धान्त छ त्यो त सबै राजनीतिक उसले मान्छ। कसरी विकास भयो, समाजको विकास। खुलेर कसैको आलोचना गर्नुहुन्न होइन, कसैलाई चित्त दुख्ने गरी नबोल्ने, चुप लागेर बस्दिने। आलोचना गरेर के पाउने हो, तथ्यगत हुनुपर्छ। आलोचनै गर्ने हो भने त तथ्यगत हुनुपर्छ। पार्टीको बैठक बस्न नसक्ने हालत छ, समायोजनको काम तपाईँको कार्य सम्पादन र केन्द्रीय समिति बाहेक केही पनि बन्या छैन। होइन, त्यो काम भइरहेको छ, अलिक स्लो छ। भन्दा नभन्दै गत वर्षको वैशाख 10मा मिल्नुभयो, यो वर्षको वैशाख 10मा चाहिँ तपाईँहरू फरक फरक बाटोमा जाने अवस्था भइसक्यो। यो त 2 दिनको रामछाया होला जस्तो भयो। 10 गते हामी स्थापना दिवस मनाउँदैछौँ। त्यो पनि कुरा। तपाईँलाई शुभकामना। स्थापना दिवस मनाउनुहोस्। राजनीतिक दल जुटेकै हामी सञ्चार माध्यमलाई, आम नेपालीलाई चाहिँ सकारात्मक कुरा होला। अब देशको निकासको कुरा भनिदिनुहोस् त छोटोमा। अनि निकासको कुरा त राजनीतिक स्थिरता खत्म छ, जो सबैको सोचाइ थियो, हाम्रो पनि थियो कि सरकारको पासमा पर्याप्त बहुमत छ र स्लो भए पनि विकास निर्माणको काम अगाडि बढ्छ। त्यस किसिमको देखिएन, अवस्था भएन र सरकार पनि पुरै उसमा चाहिँ समय पुरा गर्ने अवस्थामा पनि कुनै पनि बेला केही हुन सक्छ।
त्यो अवस्थामा आइसकेको छ अहिलेको समय। तर अब एउटा कुरा के छ कि तासको खेलमा हामी ट्रम्प भन्छौँ, कहीँ कुनै चल्ने बाटो छैन त रङ खेल्दै हुन। त त्यही चुनाव हो, चुनाव भइदियो। अब जनताले नै सबैलाई पठाएको, अब चुनावको विकल्प छैन। चुनाव आइदियो भने सबले आफ्नो लम्बाइ चौडाइ, सबैलाई आफ्नो आफ्नो लम्बाइ चौडाइ थाहा हुन्छ। तर चुनाव चाहिँ केपी ओलीकै नेतृत्वमा जाउँ। अब त्यो अवस्था कस्तो छ हेर्नुहोस् त, परिस्थिति तपाईँले जुन भन्न खोज्नु भएको छ त्यो परिस्थितिजन्य सवाल हो। परिस्थिति त्यस्तो आएपछि एकपटक भएको सर्वोच्च अदालतको न्यायाधीशजीको, त्यसबेला हाम्रो बाबुराम भट्टराईजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। चुनावको घोषणा भइसक्यो, तर काङ्ग्रेस एमाले चाहिँ सडकमा गयो र अन्तमा चाहिँ कम्प्रोमाइज भएर उहाँले दिएको हो। त त्यस विषयमा अहिले चाहिँ तर एउटा लेसन त्यसबेला पनि सिकेको थियो कि होइन, अब त्यस्तो अवस्था आयो भने त उतातिर नजाने, किनकि गैर राजनीतिक मान्छे नखोजौँ, गैर राजनीतिक मानिस नखोज्यो भने त्यसबेला सवाल उठेको थियो। अब अहिले राम्ररी हाम्रो डेमोक्रेसी चाहिँ स्थापित हुन सकेको छैन। त्यसले विभिन्न किसिमको प्रारम्भिक समस्याहरू देखा परेको छ। स्थापित भइसकेपछि त्यो संवैधानिक तरिकाबाट नै यो सब समाधान हुने कुरा हो। अहिलेको सहज पात्र चाहिँ तपाईँले भने जस्तै रिङभन्दा बाहिर गएर नखोज्ने भन्ने ठाउँमा उभिएर हेर्दा चाहिँ प्रधानमन्त्री ओली नै हुनुभयो। अब ओली नै अहिले त लिडमा उहाँ नै हुनुहुन्छ, उहाँले भनि नै रहनुभएको छ क्लियर नै। अरू चाहिँ को उहाँको चाहिँ बहिर्गमन चाहन्छन्, तर बाटो के कसरी चाहिँ जसरी शेरबहादुरजीले प्रस्ताव ल्याउनु भयो हामीहरूको अगाडि, त्यस्तै प्रस्ताव लिएर जाने उहाँ। हाम्रो पार्टीले यो निर्णय गरेको छ, अब मलाई सरकार बनाउन दिनुहोस् भने त्यो त प्रक्रियागत रूपमा अगाडि त बढ्नै पर्छ, जसको पनि होस्। आखिर त्यो अवस्था आयो भने त बिना सहमतिको गयो त मानिलिनुहोस् त अविश्वासै प्रस्ताव पासै भएर जान्छ भने त एउटा प्रश्न तपाईँहरूले सोध्नु भएन त ओलीजीले के चुप बस्नुहुन्छ त्यसबेला? उहाँलाई जबरजस्ती गराएर निर्वाचित प्रधानमन्त्री हुन्, निर्वाचित अध्यक्ष आफ्नो पार्टीको, त्यो सब चिज चाहिँ कसैको उसले त पाउनु भएको छैन। एउटा सम्भावना छ नि त, तपाईँहरू तीनवटा दल एक ठाउँमा उभिनु भयो भने त उहाँले बल गरेर त केही हुँदैन नि त, तपाईँहरूसँग बहुमत पुग्छ नि। होइन, बहुमत पुग्छ, सरकार बन्छ, तर त्यही एमाले हो 59 दिनसम्म चाहिँ काङ्ग्रेसको पालोमा संसद चल्न दिएन। त्यो त उदाहरण हाम्रो त्यता पुग्नुहुन्न होला, किनभने आफ्नै पार्टीभित्रकै पिरलोले उहाँलाई चाहिँ खिटपिट र पिटपिटले साह्रै गाह्रो बनाइरहेको छ। र त्यस बेला पनि त त्यही थियो, आफ्नो पार्टीमा द्वन्द्व चलिरहेको थियो, त्यसको फाइदा चाहिँ विपक्षले उठाइरहेको थियो। अब अहिले पनि त्यही हो। ओलीलाई धेरै नजिस्क्याउ, उनी चुप लागेर बस्दैनन् होइन। अब त्यो त अब के गर्नुहुन्छ, तर इतिहास त त्यही देखाइरहेछ। हस्, तपाईँले जति कुरा भन्नुभएको छ, कति व्यक्त कति अव्यक्त, कति शालीन रूपमा भद्र रूपमा, कति मुसुक्क मुस्काएर, यो सबै कुराले हाम्रा दर्शकले त्यसरी नै अर्थ लाउनु होला। तपाईँलाई धेरै धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। एक प्रश्नमा आज हामीसँग महन्त ठाकुर हुनुहुन्थ्यो। यो वर्षको पहिलो कार्यक्रम 78 सालको नयाँ वर्षको शुभकामना दिँदै हामीले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग कुराकानी प्रस्तुत गऱ्यौँ। ठाकुरलाई कतिपयले अब बन्ने प्रधानमन्त्रीका रूपमा हेर्दै गर्दा या अब जसपा विभाजनको लक काट्दै गर्दा पनि राजनीतिक दलहरूले सत्ता बनाउने र सत्ता ढाल्ने कुरा मात्रै महत्त्वपूर्ण हो र? ठाकुरले भन्नुभएको छ यति बेला जनता कोरोनाको जुन प्रकारको त्रासमा छन्, जनता विदेशमा गएर बाकसमा फर्किनुपर्ने अवस्थामा छन्, अनि जनता विभेद भोगिरहेका छन्। यो विषयमा चाहिँ राजनीतिक दल र नेताले साँच्चै 77मा सोचेनन् त ठिकै छ, 78मा सोचुन्। हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम 100 प्रश्न आजका लागि सकिन्छ। नमस्कार।
हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.